दर्शकवृन्द नमस्ते। कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ। नेपालको संविधान 2072 जनप्रतिनिधिमूलक संविधान सभाले निर्माण गरेको हो। नेपालको संविधान मौलिक हक अधिकारका साथै नागरिकको कर्तव्यलाई पनि स्पष्ट पारेको छ। संघीय लोकतान्त्रिक गणतन्त्रात्मक मुलुकमा बनेको यो जुन संविधानको आधार र रूपरेखा छ, यसले 3 तहको राज्यको अङ्गहरूलाई विभाजित गरेको छ। संघीय, स्थानीय र प्रदेश सरकारको संरचनाले अहिले मुलुकमा स्थापित राज्य प्रणालीलाई अगाडि बढाएका छन्। नेपालको संविधान 2072 अहिलेसम्म आइपुग्दा नेपालको राज्य प्रणाली र जनताको समृद्धिका लागि के कस्ता उपलब्धिहरू हासिल गर्यो, यसका कार्यान्वयनका पक्षहरूमा के कहाँ कस्ता किसिमका कमी र कमजोरीहरू छन्, यिनै विषयमा छलफल र चर्चा गर्नका लागि आज हामी उपस्थित भएका छौँ। कार्यक्रममा अतिथिको रूपमा डाक्टर कुमार शर्मा आचार्य वरिष्ठ अधिवक्ताजीलाई यहाँ निम्ति आएका छौँ। स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद विजयजी। नमस्कार। यसै गरी वरिष्ठ अधिवक्ता गोपाल कृष्ण घिमिरेजीलाई आज हामी यहाँ स्टुडियोमा निम्ति आएका छौँ। स्वागत छ यहाँलाई। धन्यवाद। म डाक्टर कुमार शर्मा आचार्यसँग कुरा गर्न चाहन्छु। अहिले जुन यो संविधान, खास गरी एउटा मूल कानुन, मुलुकको लागि चाहिने एउटा व्यवस्था र सम्पूर्ण सबै चिजको यसमा प्रारूपहरू प्रस्तावनादेखि लिएर धारा उपधारामा उल्लेख गरिएको छ। यो संविधान आइसकेपछि खास गरी जनताले सहज रूपमा बुझ्ने उपलब्धिहरूको विषयमा भन्नुपर्दा यहाँले के हेर्नु भएको छ? यो संविधानको उपलब्धिको लागि सबैभन्दा पहिला त जुन आन्दोलनको क्रममा र विभिन्न राजनीतिक प्रतिबद्धतामा व्यक्त भएको कुरा, सिंहदरबार गाउँ गाउँमा पुग्छ, घर घरमा सिंहदरबार पुग्ने र सुविधा नागरिकले काठमाडौँमा धाउन नपर्ने र आफ्नै ठाउँमा सरकार भेटिने, आफ्नै ठाउँमा विकास निर्माणका कामहरू हुने र आफूले खोजेको नजिकको जनप्रतिनिधि। पहिला सिंहदरबारमा कुनै काम गर्नु पर्यो भने प्रतिनिधि खोज्न सिंहदरबार आउनु पर्थ्यो। अब नजिकमा जनप्रतिनिधि हुने व्यवस्था अन्तर्गत स्थानीय तहहरू अहिले जुन सशक्त सबल स्थानीय तहहरूको व्यवस्था गरेको छ, यो जनताका लागि, विशेष गरी जनताका लागि यो निकै महत्त्वपूर्ण कुरा हो भन्ने मलाई लाग्छ यो संविधानको विशेषताभित्र। र अब सङ्घीयता त छँदैछ, यो प्रदेशका कति अधिकारहरू, प्रदेशले अधिकार कति प्रयोग गर्न पाएको छ, के छ भन्ने कुराहरू, त्यसमा विवाद धेरै छन्। प्रदेशले पुरै अधिकारहरू प्रयोग गर्न पाएको छैन, प्रदेशको व्यवस्था प्रदेशलाई चाहिँ सङ्घीय इकाइको रूपमा हेरियो भन्ने कुराहरू पनि छन्, गुनासाहरू छन्। यो सबै गुनासाहरू संविधानले गरेको भन्दा पनि सरकारले, सङ्घीय सरकारले गरेको कामहरूको रिफ्लेक्सन हो। उहाँहरूले कसरी लिनुभएको छ भन्ने कुरा महत्त्वपूर्ण कुरा हो। स्थानीय तहको सम्बन्धमा त्यति समस्या छैन। प्रदेश अहिले सङ्घीय सरकारले त्यति बढी नियन्त्रण स्थानीय तहलाई गरेको देखिया छैन। तर संविधानले प्रदेश सरकारहरूलाई जुन अधिकारहरू सम्पन्न गरेको छ, संविधानले जुन स्वायत्तता प्रदान गर्नु पर्थ्यो, त्यो नगरिकन अहिले प्रदेशलाई सङ्घीय राज्यको सङ्घीय सरकारको एउटा प्रतिनिधि हो कि भने जस्तो कुराहरू पछि बनेका कानुनहरू, सङ्घीय सरकारबाट पछि बनाइएको जुन कानुनहरू हुन्, त्यसले त्यो स्थिति दिएको भए हुनाले यो संविधानलाई मौलिक हकको हिसाबले सबैभन्दा सम्पन्न मान्न सकिन्छ। यो साह्रै प्रोग्रेसिभ संविधान हो भन्न सकिन्छ। किनभने मौलिक हकका यति धेरै व्यवस्थाहरू, जस्तै इन्डियन कन्स्टिट्युसनमा पनि मौलिक हकका व्यवस्था यति धेरै व्यवस्थाहरू छैनन्। उनीहरूले अदालतमा गइसकेपछि अदालतले व्याख्या गरेर नागरिक अधिकारलाई स्थापित गरेको छ र हामीले अहिले संविधानमै सबै कुरा लिएर आयौँ। अदालतले बोल्नुपर्ने धेरै कुराहरू छैन। हुन त यसको पछाडि, यो संविधानको विकासको पछाडि अलिअलि अदालतको पृष्ठभूमि पनि छ, अदालतले गरेका फैसलाहरू पनि छन्। तर हामीले संविधानमै त्यो सबै कुराहरू लेखेर ल्याएको हुनाले मौलिक हकको हिसाबले र पहिलोपटक नागरिकलाई कर्तव्य तोकेर आएको संविधान हो। त्यो भएर यो नागरिकका लागि नागरिक हकहरू जति संविधानमा व्यवस्था गरिएका छन्, त्यो हिसाबले यो परिष्कृत संविधान, एकदमै राम्रो संविधान भनेर मान्न सकिन्छ। त्यो रूपमा मैले लिन्छु। गोपालजी, जस्तो यहाँ कुरा चर्चा चलिहाल्यो, यो एउटा परिष्कृत संविधान छ, मुलुकको लागि एउटा राम्रो चिज हो। तर जुन अहिले राज्य शक्तिको जुन बाँडफाँडको कुरा छ नि, सङ्घीय, प्रदेश र स्थानीय, यसमा चाहिँ अनुसूचीले विभाजित गरिदिएछ। तर यसका बावजुद पनि प्राकृतिक स्रोत साधनको उपयोगिता, खास त राज्य प्रणालीको मुख्य काम भनेको जनतालाई समृद्ध बनाउने हो, राज्यलाई एउटा समृद्धशाली मुलुकको रूपमा स्थापित गर्नुपर्ने हो। के यी बाँडफाँड जुन भएका शक्तिहरू छन्, यी विभाजित रूपमा र सन्तुलित छ, यहाँलाई लाग्छ?
होइन, यसको व्याख्या हुन जरुरी छ। अब मलाई पनि कस्तो लाग्दछ भने तपाईँले जुन राज्य शक्तिको बाँडफाँडको कुरा गर्नुभयो, विशेष गरेर सङ्घीय सरकार धेरै मजबुत छ, धेरै पावरफुल छ र एकैचोटि के देखियो भने तल्लो जुन स्थानीय सरकार छ नि, स्थानीय सरकार पनि धेरै मजबुत देखियो। स्थानीय सरकार असाध्यै प्रभावकारी देख्दछु म। यो संविधान बनिसकेपछि यसको एउटा विशेषताको रूपमा हेर्दाखेरि मैले के बुझेँ भन्दाखेरि अहिले जति स्थानीय सरकारहरू छन् नि, तपाईँ गाउँ गाउँसम्म 15 करिब 17 वर्ष पछाडि हामी कहाँ स्थानीय चुनाव भएको हो। स्थानीय चुनाव भइसकेपछि अहिले जुन स्थानीय सरकारहरूको प्रभावकारिताको कुराले गर्दाखेरि होला त्यसको योजनाबद्ध भएको छैन, त्यसमा कमी कमजोरी छन्, म त्यसतर्फ पनि औलाउँछु। योजनाबद्ध गर्नु पर्थ्यो। जस्तो सस्टेनेबल डेभलपमेन्टको कुरा गर्दाखेरि यो इन्भाइरोमेन्टलाई हेरेर गर्नुपर्दछ। विकासको कुरा गर्दाखेरि हामीले त्यतातर्फ ध्यान पुर्याउन सकेनौँ होला। सोइल इरोजनको कुरा बढी हुन थालेछ, बाटाघाटा बने तर हामीले योजनाबद्ध गर्न सकेनौँ। ती तमाम कमी कमजोरीका बावजुद पनि अहिले स्थानीय सरकार धेरै प्रभावकारी छ भन्ने मलाई लाग्दछ। सङ्घीय सरकारको भूमिका त हेर्नुहोस्, यो व्यक्तिमा डिपेन्ड गर्दो रहेछ, व्यक्तिमा भर पर्दो रहेछ भन्ने मलाई लाग्छ। यसका ठुल्ठुला बहसहरू छन्, तपाईँले हेर्नु भएको छ। यो पुस्तान्तरको बहस पनि छ यसमा। अहिले विभिन्न पार्टीहरूमा पनि चलेका छन्। यो पार्टी सिस्टम हो, पार्टी सिस्टममा यस्ता कुरा उठ्नुपर्छ। कुन पुस्ताले शासन गर्ने, कुन पुस्ता मजबुत हुने भन्ने पनि रहेछ। युवा पुस्ता किन आउँदैन, युवा पुस्ता आएर शासन सत्तामा किन बस्दैन भन्ने पनि कुराहरू चलेका छन्। हामीलाई पनि कहिलेकाहीँ त्यस्ता कुराहरू लाग्दछ। तर प्रश्न के छ भने सङ्घीय सरकारले व्यक्ति पछि कति प्रभावकारिता जमाउन सक्ने भन्ने विषय छ भने, अर्कोतर्फ यो जुन बिचको प्रदेश सरकार छ नि, अहिले मलाई लागेको के भने या त प्रदेश सरकारमाथि अन्याय भएको छ। एक त त्यो संरचना नै नयाँ थियो, हुन त स्थानीय सरकारको संरचना पनि नयाँ हो। कतिपय नगरपालिकाहरू अहिले भर्खरै बनेका छन्, गाउँ विकास समितिहरूबाट गाउँपालिका बनेका छन्, नगरपालिकाहरू नयाँ निर्माण भएका छन्, त्यसमा समस्या थियो। तैपनि स्थानीय सरकारको भन्दा पनि कम प्रभावकारिता यो प्रदेश सरकारको देखिएको छ। यसमा तपाईँले भनेको जुन सूची छ नि, संविधानमा हामीले विभिन्न सूचीको निर्माण गरेका छौँ। पर्याप्त रूपमा कानुन निर्माण नहुने, कानुन निर्माण गर्दाखेरि पनि अहिले डाक्टर साहब हुनुहुन्छ, डाक्टर साहब एउटा सल्लाहकारकै रूपमा गएर प्रदेश नम्बर 5 मा त्यो एउटा कानुन निर्माणको काम सम्पन्न गरेर आफ्नो भूमिका निर्वाह गरेर आउनुभएको मानिस हो। त्यसैले मलाई चाहिँ कस्तो लाग्दछ भन्नु होला भने जति निर्माण हुनुपर्ने कानुन निर्माण नभएको, प्रदेश सरकारको भूमिकाको विषयमा चर्चा नभएको, त्यसको स्पष्ट व्याख्या नभएको अवस्था छ। र कतिपय कुरा त कोर्टले पनि गरिदिनु पर्नेछ। हामीले हेर्छौँ अहिले संवैधानिक इजलासमा यो प्रदेशको बिचको, प्रदेश र केन्द्रको बिचमा र प्रदेश केन्द्र र स्थानीय तहको बिचमा भएका जति पनि मुद्दाहरू छन् नि, ती सबै मुद्दाहरू थुप्रिएर बसेका छन्। कुनै पनि मुद्दाको फैसला भएको छैन। जस्तो स्थानीय तहले स्थानीय शिक्षा ऐन बनाउँछ, त्यो शिक्षा ऐन केन्द्रीय शिक्षा ऐनसँग बाजिएको छ, त्यो बाजिएको छ कि छैन भन्ने व्याख्या गर्न जरुरी छ। त्यो व्याख्यात्मक विषय भएको हुनाले सर्वोच्च अदालतको संवैधानिक इजलासले हेर्नुपर्ने विषय हो। त्यो त्यहाँ सबै गरेर थुप्रिएर बसेको अवस्था हामी देख्दछौँ। भने यो त कस्तो व्यवस्था रहेछ भने नि, अघि संविधानको विशेषताको कुरा तपाईँले गर्नुभएको थियो, यो असाध्यै सुन्दर सिस्टम हामीले अपनाएका छौँ। यसपल्ट लोकतान्त्रिक गणतन्त्रात्मक शासन, तर कस्तो त भन्दाखेरि सङ्घीयता सहितको। भनेपछि अब यहाँ सबै जनताका मानिसहरू, यहाँ कोही कसैलाई आएर राजा आएर थोपरिने अवस्था छैन। अहिले दोष लाउने ठाउँ पनि छैन, तपाईँले अरूलाई दोष थोपरेर आफू उम्किने ठाउँ पनि छैन। त्यसैले यसका गुण दोषको जवाफदेही त हामी सबै आफैले लिनुपर्दछ, जनताले नै लिनुपर्दछ, अर्थात् जनप्रतिनिधिले नै लिनुपर्दछ भन्ने मलाई लाग्दछ। एक अर्को कुरा, हामी तत्त निकायमा जुन व्यक्तिहरू बस्छन् नि, कार्यपालिकीय अङ्गमा बस्ने, प्रधानमन्त्री लगायत मन्त्री परिषद, त्यस्तै गरेर प्रदेश तहको कार्यपालिकामा, स्थानीय तहको कार्यपालिकामा बस्ने व्यक्तिहरू जुन हुनुहुन्छ, उहाँहरूले आफ्नो भूमिका सक्षम तरिकाले निर्वाह गर्नु पर्यो। त्यस्तै विधायिकामा बस्ने, प्रत्येक तहको विधायिकामा बस्ने व्यक्तिहरूले पनि आफ्नो भूमिकाको परिमार्जन गरेर बुझ्नु पर्यो। भने न्यायपालिकाकै कुरा गर्दाखेरि पनि अहिले हामी स्थानीय तहमा न्यायिक समितिको व्यवस्था गरेका छौँ भने दुई तहमा त करिब न्यायपालिका त यो कस्तो भने युनिटरी नै भनिन्छ। न्यायपालिका त हाम्रो एउटै खालको छ, जिल्ला अदालत, हाइकोर्ट, यो उच्च अदालत र सर्वोच्च अदालत छ। तर के छ भने न्यायपालिकाले पनि आफ्नो भूमिका निर्वाह गर्नु पर्यो भन्ने मलाई लाग्छ। यो सबैले भूमिका निर्वाह गर्यो भने यो असाध्यै सुन्दर सिस्टम हो। त्यो सिस्टमको व्याख्या हुन चाहिँ जरुरी छ भन्ने लाग्छ मलाई। हजुर डाक्टर साहब, जस्तो अहिलेको जुन संविधान 2072 छ, यसको भावना के छ भने राष्ट्रमा एउटा स्थायित्व सरकारको निर्माण भइरहोस्। तर यो कानुन भनेको कानुन हो, यसलाई कानुन गर्ने नेपाली जनता नै हुन्, नेपाली जनताका निर्वाचित प्रतिनिधिहरूले गर्ने हो। यस्तो अवस्थामा जुन भावना छ नि, त्यो भावनालाई अंगीकार इमान्दारीपूर्वक गरेर अगाडि बढेका छन् त नेताहरूले, के लाग्छ यहाँलाई? संविधानको भावनालाई लिएर अगाडि बढेको जस्तो देखिएन। किन देखिएन भन्दाखेरि
प्रतिनिधि संविधानको भावना र संविधानको अक्षर हामीले सर्वोच्च अदालतले व्याख्या गरिसक्यो। धेरै कन्ट्रोभर्सी थियो हाम्रो बिचमा। संसद विघटन गर्न पाइन्छ कि पाइँदैन, यो पार्लियामेन्ट्री सिस्टममा हामीले जुन पार्लियामेन्ट्री सिस्टम अङ्गीकार गरेका छौँ अहिले, यसमा सबैभन्दा शक्तिशाली भनेको हामीले पार्लियामेन्टलाई बनायौँ। त्यो प्रदेशको पार्लियामेन्ट पनि शक्तिशाली होला, सङ्घीय पार्लियामेन्ट पनि शक्तिशाली होला, पार्लियामेन्टले बनायौँ। यो कुनै पनि पार्लियामेन्टलाई हेर्ने, संविधानलाई हेर्ने भन्ने कुरा एउटा दृष्टिकोण हुँदो रहेछ क्या। संविधानले हेर्ने दृष्टिकोण हुँदो रहेछ। तपाईँ संविधानलाई कसरी हेर्न चाहनुहुन्छ? संविधानलाई समस्याको रूपमा हेर्न चाहनुहुन्छ भने संविधानमा धेरै समस्या भेटिन्छ होइन। संविधान भने समाधान हो भन्ने कुरो खोज्नुहुन्छ, समाधानको रूपमा यदि संविधानभित्र हेर्नुहुन्छ भने समाधान थुप्रै भेटिन्छ। तर के देखियो विगतमा भन्दाखेरि, विशेष गरी यो भर्खरै गएको सरकारले संसदप्रति विश्वास गरेन, संसदलाई अवरोध ठानेर दुई पटक विघटन गर्यो, जबकि यो विघटन गर्नुहुन्न भन्ने कुरो संविधानमा छ। विघटन अन्तिम अवस्थामा मात्रै गर्ने हो। यो हाम्रो पार्लियामेन्ट्री प्र्याक्टिसमा हामीले अदालतले बोलेका कुराहरूमा यो सबै कुरामा अन्तिम अवस्थामा मात्रै केही उपाय भएन मात्रै संसद विघटन गर्ने भनेर भनेको थियो। तर त्यो नोसनमा गएन र सबैभन्दा पहिला चाहिँ संसद सरकारको लागि सहयोगी हुनुपर्थ्यो। सहयोगी हो भन्ने भावनाले यदि सोचिदिएको भए विघटनतिर जानु पर्दैन थियो। तर सरकारमा बस्नेले के सोच्नु भयो जस्तो मलाई लाग्छ भन्दाखेरि, संसद अवरोध हो मेरो लागि भन्ने। जब भन्नुहोस् न, संसदमा बजेट पेश गर्नुपर्ने थियो, बजेट पेश गर्नुभन्दा 1 दिन अगाडि संसद विघटन गरेर अनि बजेट पेश गर्ने भन्दाखेरि त्यति बेला के देखियो भने सरकारमा बस्ने मान्छेले संसदलाई अवरोध ठान्यो। जबकि संसद भने त शक्तिको स्रोत थियो, त्यो प्रधानमन्त्रीलाई बनाउने चिज हो, शक्तिको स्रोत चाहिँ त्यही चिज हो नि। त्यो भएर अहिलेको स्थितिमा कस्तो देखियो भन्दाखेरि यसलाई संविधानलाई प्रयोग गर्ने मान्छे, संविधान इटसेल्फ एकदमै राम्रो छ। यो एकजना इन्डियन प्रोफेसरले भन्नुभएको थियो, तिम्रो देशको संविधान त साह्रै इनरिच छ, साह्रै प्रसिद्ध, साह्रै उहाँले शब्द प्रयोग गरेको। मैले 1 वर्ष अगाडि एउटा आर्टिकल पढेको थिएँ, त्यसमा उहाँलाई साइट पनि गरेको छ। यही संविधान दिवसको उपलक्ष्यमा एउटा आर्टिकल प्रकाशित भएको थियो र त्यसमा उहाँले साइट गर्नुभएको छ इन्डियन प्रोफेसरको कुरा। लेखकले उहाँले भन्नुभएको छ, साह्रै प्रोग्रेसिभ संविधान हो, तिम्रो संविधानमा त सबै कुरा मौलिक हकको रूपमा आएको छ, अरूले संविधान अदालतले व्याख्या गरेर गएको छ, त्यो भएर प्रोग्रेसिभ छ भन्ने कुरा गरियो। र यहाँभित्र अर्को एउटा ड्रब्याक हामीले कसरी गऱ्यौँ भनेर भन्दाखेरि, हामीले सबै चिज अदालतलाई पनि कन्ट्रोभर्सीमा ल्यायौँ कि यो संविधानलाई प्रयोग गर्ने सिलसिलामा पार्लियामेन्टलाई विघटन गऱ्यौँ, पार्लियामेन्टलाई दुश्मन देख्यौँ। पार्लियामेन्ट विघटन गर्न पाइन्न भन्ने मानेमा जसले त्यति बेला संविधान सभाको अध्यक्ष लगायतको मान्छे हुनुहुन्थ्यो, उहाँहरूले एकपटक संविधान विघटन गर्न संसद विघटन गर्न पाइन्न भन्ने उहाँहरूले त्यति बेलै जारी गर्नुभएको थियो। पछि सरकारले जारी विघटन गरिसकेपछि यो पाइन्छ भन्ने लाइनमा उहाँहरू उभिनुभयो, जबकि अल्टिमेटली सर्वोच्च अदालतले यसलाई क्लियर गरिसक्यो। त्यो भएर हामीले जम्मै कुराहरू विवाद सिर्जना गर्ने, संविधानमा अविश्वास गर्ने र त्यसबाट छिद्र खोज्ने, अधिकार कहाँबाट बढी प्रयोग गर्न सकिन्छ, मेनिपुलेट कहाँबाट गर्न सकिन्छ भन्ने छिद्र खोज्ने र त्यो छिद्र खोजेर छिद्रलाई अवरोध भयो भने संसद विघटन गर्ने, अदालतमा जम्मै चिज पुर्याउने र अदालतले गरेको कुरालाई अदालतको फेरि सबै कुराहरू। हामीले एउटा कुरो गल्ती के गर्यौँ भन्ने मलाई लाग्छ भन्दाखेरि, यो संविधानमा मैले मेरो तर्फबाट भन्नुपर्दा संवैधानिक अदालतको कुरा त्यति बेला उठेको थियो। अहिले गोपालजीले साइट गर्नुभएको छ, भन्नुभएको छ उहाँले कि सबै कुराहरू अदालतमा छ र अदालतमा परेका मुद्दाहरू जसले चाहिँ हाम्रो सङ्घीय सरकार, प्रदेश सरकार, लोकल सरकारको बिचको डिमार्केसन गर्नुपर्ने, राइटको जुन डिमार्केसन गर्ने हो, त्यो कुरा त अदालतले गर्ने हो नि। हाम्रो अहिले संवैधानिक इजलास भन्ने छ, संवैधानिक इजलासले गर्ने हो। संवैधानिक इजलासभित्र हामीले कस्तो कम्पोजिसन बनायौँ संवैधानिक इजलासको भन्दाखेरि, त्यसमा 5 जना न्यायाधीशहरू राख्ने कुरा गऱ्यौँ र त्यसपछि गएर हरेक सुनाइका हरेक चरणहरू त्यही संवैधानिक इजलासको 5 जनाले गर्ने कुरा राख्यौँ, जसले गर्दाखेरि अहिलेसम्म यस्ता इस्युहरू, उहाँले शिक्षा ऐनको कुरा गर्नुभयो, शिक्षा ऐनका धेरै कुराहरू, यस्ता धेरै कुराहरू अहिले सर्वोच्च अदालत विचाराधीन छन्, तर कुनै पनि मुद्दामा अदालतले एउटा लाइन बनाउन सकेको स्थिति छैन। किन हामी अभ्यासकै क्रममा लोड बढी भयो क्या, लोड बढी भयो, सर्वोच्च अदालतमा लोड बढी भयो। त्यही भएर संवैधानिक अदालत बनाएको भए हुन्थ्यो कि भन्ने कुरा अहिले व्यापक रूपमा उठिरहेछ। त्यही भएर यो अभ्यासको क्रममा हामीले तिता मिठा दुइटै अनुभव गऱ्यौँ। यति बेला राम्रो अनुभव अदालतले डिमार्केसन गरिदिएछ। जहिले पनि संविधान भने एउटा बनाइन्छ र पछि गएर संविधानको विकास पनि गरिन्छ। संविधानको विकास कसरी हुन्छ भन्दाखेरि सर्वोच्च अदालतको व्याख्याहरूबाट, सरकारले गरेका कामहरूबाट, यसबाट संविधानको विकास हुन्छ। त्यही भएर हामीले छोटै समयमा यो 6 वर्षको अवधिमा
संविधानको विकासमा चाहिँ एउटा खुड्किलो पार गरिसकेका छौँ। त्यो सबल राम्रो पक्ष मान्नुपर्छ। तर समग्रमा भन्दाखेरि यो प्रयोग गर्ने मान्छेहरूमा भर पर्ने हो। पावरलाई, संविधानलाई अधिकारको स्रोतको रूपमा र यसलाई म्यानेज गर्ने र देशलाई बनाउने रूपमा गरे भए यहाँभित्र असाध्यै राम्रो सम्भावना छ संविधानमा। तर यसलाई अब अवरोध ठान्नुभयो र समस्या ठान्नुभयो भने त यसलाई त उपयोग गर्ने उपयोगितावादमा पनि आधारित हुन्छ। हजुर, गोपालजी, जस्तो अहिले हामी कार्यान्वयनको चरणमा छौँ। कार्यान्वयनको चरणमा हुँदाखेरि केही अभ्यासहरू बाटो सही पनि लैजान सक्छन्, कुनै बाटोले हामीलाई अवरोध पनि खडा गर्न सक्छन्। यो जुन संविधान छ नि, यसको अपनत्व नेपाली नागरिकले सबैले ग्रहण गर्नुपर्ने हो र सबैको संविधान बनाउनु पर्ने हो। तर यी संविधानमा केही यस्ता समस्याहरू पनि, त्रुटिहरू पनि, कुराहरू उठिरहेका छन्। त्यस्ता संविधानमा देखिएका कमी कमजोरीहरूलाई संविधानको धारा 2074ले संशोधनको पनि एउटा प्रारूप खडा गरेको छ कि यी सबै चिजलाई मिलाउनलाई यी धारा पर्याप्त छ त? किन यस्तो हो, संविधान एउटा गतिशील डकुमेन्ट हो। यो चाहिँ सदा कस्तो छ भने समयअनुसार, जनताको माग अनुसार यो परिवर्तन भइरहेको छ। परिवर्तन भनेको संशोधन भइरहेको छ र यो परिवर्तन हुनु पनि पर्छ, संशोधन हुनु पनि पर्छ। यदि स्ट्याटिक भयो भने त यसले चाहिँ समयअनुसारको माग पुरा गर्न सक्दैन। त्यसैले गर्दाखेरि के भनिन्छ भने जस्तो संविधानको मूल स्पिरिट के हो त्यसलाई चाहिँ परिवर्तन गर्नु भएन। जस्तो तपाईँले के कुरा चेन्ज गर्न पाइँदैन भन्दाखेरि लोकतन्त्र परिवर्तन गर्न पाउनुहुन्न, गणतन्त्रात्मक शासन व्यवस्था परिवर्तन गर्न पाउनुहुन्न, त्यस्तै सङ्घीयता परिवर्तन गर्न पाउनुहुन्न। यो विषयवस्तु बाहेक अन्य विषयवस्तुलाई त तपाईँले त्यो भित्रका कन्टेन्टहरू छन् नि, संविधानमा जुन कन्टेन्टहरू छन् ती आवश्यकता अनुसार त्यो परिवर्तन हुँदै जाने, त्यसलाई चाहिँ संशोधन गर्न सकिन्छ। त्यसलाई चाहिँ के छ भन्दाखेरि संसद छ, यो डाक्टर साहबले भर्खर भन्नुभयो, त्यो एउटा सार्वभौम थलो हो। जनताको प्रतिनिधिहरूको सार्वभौम थलो संसद भएको हुनाले त्यहाँ गएर त्यसका डिस्कसनहरू गरिन्छ। त्यो डिस्कसन मार्फत आवश्यकताहरूलाई परिपूर्ति गर्ने काम पनि यो संसदले नै गर्दछ। आवश्यक छ भने संविधान पनि संशोधन हुन्छ, भएको पनि छ। हाम्रो मुलुकको संविधान पटक पटक संशोधन भइसकेको छ। त्यसैले अब यो 6 वर्षको अवधिमा जति उपलब्धि हासिल भएको छ यसलाई सानो पनि भन्नुहुन्न। तर मैले देखेको एउटा मेजर समस्या के हो भने कार्यान्वयन गर्ने जुन मानिसहरू छन् नि, हेर्नुहोस्, हामी चाहिँ भन्न त भन्छौँ हामी लोकतन्त्रवादी हौँ, तर लोकतन्त्रवादी हुँदा नि हामी कुन सिस्टमबाट जन्म्यौँ, कसरी हुर्क्यौँ भन्ने कुराको प्रभाव हुँदो रहेछ। यत्रो त्याग तपस्या गरेका नेताहरू हुनुहुन्छ नि, हामी सबैलाई थाहा छ। यत्रो त्याग तपस्या, जेल नेल खाएका, सङ्घर्ष गरेका, डेमोक्रेसीको लागि लाइफ लङ लडेका नेताहरू हुनुहुन्छ। अब उहाँहरूलाई के भन्नु परिरहेछ अहिले भने भर्खर डाक्टर साहबले पनि त्यो कुरा भन्नुभयो। हामीले कसरी सम्झाउनु परिरहेछ भने होइन, तपाईँको यो क्रियाकलाप लोकतान्त्रिक भएन। तपाईँ आफै संसदीय व्यवस्थाका लागि लड्नुभयो। संसदीय भनेको प्रतिनिधिमूलक संस्थाको लागि लड्या हो नि त। हामी त प्रतिनिधि जनताबाट छानिनुपर्छ, त्यो जनताले छानेको प्रतिनिधिले शासन गर्न पाउनुपर्छ भनेर हामी लड्यौँ। तर हामीले त्यही जुन प्रतिनिधिमूलक संस्था छ नि, जसले कानुनको निर्माण गर्छ, जनताको समस्याको छलफल गर्दछ, समग्रमा सार्वभौम जनताको समस्याको छलफल गर्ने निकाय ठाउँ भनेको त संसद हो नि। त्यसलाई छलेर हामी अरूतर्फ भाग्न थाल्यौँ कि किनभने त्यो तपाईँको अवरोध भयो। तपाईँले चाहेको सबै कुरा त्यसले पुरा गर्न नदिने भयो। किन? जनताका प्रतिनिधि छन्, उनीहरूले क्वेसन उठाउँछन्। अनि कस्तो खालको बेइमानी हुन थाल्यो भने आजसम्म संसद छ त्यसमा छलफलमा नल्यायो भने त्यो कुरा, अनि संसदलाई ठ्याक्क आज बन्द गरिदिने र भोलिपल्ट अध्यादेशको रूपमा त्यो कुरा अगाडि बढाउने प्रचलन बढेर गयो। यो एउटा नराम्रो परिपाटीको सुरुवात भएको हुनाले यस्ता किसिमका सबै कुराहरू अदालतमा पनि उठ्न थाले। अदालतको इन्क्रोचमेन्ट अहिले सुनिन्छ नि, अदालतको भूमिका व्यापक भएको छ। हुन त यो सरकारलाई नै अदालतको यो फैसलाको उपलब्धि पनि भन्नेहरू पनि छन्। यो त संविधानको उपलब्धि हो। त्यसैले मैले भनेको हो, अब कसले व्याख्या गर्ने त? व्याख्या त कुनै न कुनै निकायले गर्नु पर्यो नि। संविधानमा हामीले 76(5) पहिलोचोटि प्रयोग गरेर राखेका छौँ। यो कहीँ धेरै मुलुकहरूमा हेर्दाखेरि यस्तो सिस्टम रहेनछ। हिजोको प्र्याक्टिस समेतलाई हेरेर यो राखेपछि यसको व्याख्या पनि भयो। अदालतले गरेको व्याख्या अन्तिम हुन्छ, अन्तिम पनि भयो। ठिक छ, अदालतको फैसलालाई मान्ने नमान्ने त्यसको व्याख्या गर्ने, विश्लेषण गर्न पाइन्छ। बौद्धिक विश्लेषणहरू पनि हुन सक्छन्। किन? त्यसको चाहिँ भोलि फेरि यो आवश्यक छैन भने त्यसलाई हटाउने पनि हुन सक्ला। मैले अघि पनि संशोधनको कुरा गरेँ। तर जति बेलासम्म छ त्यसको व्याख्या हुन सकेन भने त्यो व्याख्या अदालतले गर्ने हो। अहिले हाम्रो चिन्ता पनि त्यही हो कि जस्तो तपाईँले अघि पनि सूचीको कुरा उठाउनु भएको थियो नि, एक त कार्यान्वयन गर्ने निकायहरू इमान्दार हुनु पर्यो, तिनीहरू कानुनद्वारा बाँधिनु पर्यो। कानुनद्वारा बाँधिनु, कानुन नै निर्माण हुनुपर्छ। हामीले हरेक कुरा कानुनको पाइला चाल्ने हो।
देशको विकास या संविधानको विकास पनि के हुन्छ भने कानुनको पाइला चाल्न सक्यौँ भने मात्रै संविधानको पनि विकास हुने हो। संविधानको विकास हुँदाखेरि एकैचोटि संविधान भनेर सबै कुरा त्यसले ल्याएर खुवाइदिने होइन। संविधानको सञ्चालक भनेको त व्यक्ति हो नि, भने व्यक्ति को हो त भन्दा जनप्रतिनिधि हो, जनप्रतिनिधि को हो भन्दा नेता हो, जनताको नेता पनि हो नि उ त। भने जनताको नेता इमान्दार भइदिनु पर्यो। तपाईँ जनताको नेताले कम्तीमा पनि लोकतन्त्रप्रति इमान्दार भइदिनु पर्यो, कम्तीमा पनि संघीयताप्रति इमान्दार भइदिनु पर्यो, गणतन्त्रात्मक शासन व्यवस्थाप्रति इमान्दार भइदिनु पर्यो, जनताप्रति इमान्दार भइदिनु पर्यो। किन उहाँले त जनताको नाममा शपथ लिएको हो नि। मुख्य चाहिँ इमान्दारिताको कुरा। इमान्दारिता म डाक्टर साहबसँग यसमा चाहिँ जान्न चाहेँ, जस्तो यो संविधान भनेको एउटा मूर्त जुन रूपमा पनि लिउँ, तर यसको मुख्य लक्ष्य भनेको नेपाललाई समृद्ध बनाउने हो। यो आम नागरिकले बुझ्ने भाषामा यहाँले भनिदिनुहोस् न, यो संविधानले कसरी समृद्ध बनाउँछ त? संविधानले कसरी समृद्ध बनाउँछ भन्दाखेरि पहिलो कुरो त हेर्नुहोस्, नागरिकका विकासका कुराहरू, देशको विकासका कुरामा स्थानीय सरकारको, मैले अघि नै आफ्नो कुरो सुरु गर्ने बेला स्थानीय सरकारको कुरो गरेको थिएँ। समृद्धि भन्ने कुरा, देशको विकासका कुराहरू, जनताको कुराहरू जोडिएकै विकासका कुरा हो। जनताले पाउने सुविधाहरूसँग कुरा हो। जस्तै स्वास्थ्य उपचार पाउनु पर्यो, पढ्न पाउनु पर्यो, उनको सजिलो जीवन यापन गर्न पाउनु पर्यो सजिलोसँग, यो सबै गर्न पाउनु पर्यो। र यो सबै गर्नका लागि हाम्रो संविधानको दुईटा बडा मैले एकदमै महत्त्वपूर्ण लाग्छ मलाई यो मेलमिलापको व्यवस्था संविधानमा। पहिलोपटक विश्वको संविधानमा कतै पनि मैले यो मेलमिलापको कुराहरूलाई संविधानमै राखेर यति महत्त्व दिएर ल्याएको देखाएको छैन। हामी कहाँ के गर्यो भने डेभलपमेन्ट सम्बन्धी विकाससँग सम्बन्धित विवादहरू जति छन् त्यस्ता विवादहरूबाट स्थानीय तहहरू, त्यसले गर्दाखेरि विवादले ग्रस्त भएको देश, 10 वर्ष जनयुद्धको नाममा होस्, मधेस आन्दोलनको नाममा होस्, विभिन्न जातीय आन्दोलनको नाममा होस्, विभिन्न नाममा हामी विभाजित भएको देश, यो देशमा यस्ता कुराहरू जुन हाम्रा फरक धारणा छन् जसले विकासमा अवरुद्ध गर्छ, विकासका कामलाई अवरोध उत्पन्न गर्छ र जसले नागरिकलाई विकासमा लाग्ने भन्दा पनि विवादतिर झगडा गर्नेतिर मात्रै उनको समय खर्चिने अवस्था थियो, त्यसलाई मेलमिलापको माध्यमबाट विवाद समाधान गर्नका लागि स्थानीय तहलाई जुन अधिकार दिएर पठायो, न्यायिक समितिको व्यवस्था गर्यो, न्यायिक समितिले विवाद समाधान गर्ने र विकासलाई टेवा पुर्याउने, विवाद समाधान गर्ने जुन कुराहरू गरेको छ, यसले गर्दाखेरि यो संविधानको विशेषताभित्र यो असाध्यै महत्त्वपूर्ण कुरा लाग्छ मलाई। मेलमिलापको व्यवस्था पहिलोपटक हामीले गरेका छौँ र जनतालाई सुविधा कसरी पुग्छ भन्ने जुन भन्नुभयो, विकासको सुविधाहरू, जनतालाई सुविधा पुर्याउने भने त यो संविधानको जुन परिकल्पना थियो, गाउँघरमा सिंहदरबार पुर्याउने अर्थात् विकासका कुरा त्यहाँ पुगाउने, सेवाका कुरा त्यहाँ पुगाउने, सेवा सुविधाका कुराहरू पुर्याउने, जनताको जीवनस्तर उकास्ने कुराहरू पुर्याउने, यो सबै कुराहरू पुर्याउने भन्ने जुन परिकल्पना छ, यो संविधानको स्थानीय तहको संरचना मार्फत र स्थानीय तहलाई जुन स्थानीय सरकार सञ्चालन ऐन 2074 सालमा आयो, त्यो ऐनमा गरेका जुन व्यवस्थाहरू छन्, स्थानीय तहले गर्ने पाउने व्यवस्थाहरू छन्, त्यो व्यवस्थाभित्र हेरेर गयौँ भने यसले जनताका सरोकारहरू, जनतालाई एड्रेस गर्ने कुराहरू, जनताका सुख सुविधाका कुराहरू, अनि जनताका संस्कृतिका, भाषाका संरक्षण, जनताको पहिचानको संरक्षण लगायतका सबै कुराहरूको व्यवस्था गरे हुनाले यसले जनताप्रति उन्मुख छ र जनतालाई प्रत्यक्ष रूपमा जनतालाई यसले लाभ दिइरहेछ भन्ने कुरो मलाई लाग्छ। संविधानबाट त्यो स्थिति छ भने। हजुर गोपालजी, म अब यो कार्यक्रमको अन्तमा छौँ। यसै विषयमा समृद्धशाली मुलुक बनाउनलाई संविधानले कसरी यसलाई प्रारूप दिन्छ, कुन बाटो दिन्छ, सहज रूपमा जनताले कसरी बुझ्छ? अहिले तपाईँले, म भर्खरै यहाँ आउँदाखेरि पनि एउटा सोसियल मिडियामा एउटा अभिमत सुनिराखेको थिएँ। कस्तो देखिँदो रहेछ भने अहिले धेरै नेगेटिभिटी यो नेगेटिभिटी देखिन्छ, यस्तो भएन उस्तो भएन भन्ने कुरा धेरै देखिएको छ। हामीले त संविधान र कानुनको दृष्टिकोणले हेर्छौँ। संविधान र कानुनको दृष्टिकोणले हेर्दाखेरि नेपाल वास्तवमा धेरै स्टेबल भएको छ, यो बिचमा चाहिँ स्टेबल भएको छ। यसका कमी कमजोरी छन्। यो किन जनताहरू भन्छन् भने किन त्यस्तो नेगेटिभिटी बढी आएको हो भन्दाखेरि जनतालाई चाहिँ कस्तो हुँदो रहेछ भने इमिडिएटली के कुरा चाहिएको छ त के हो। विशेष गरी हेर्नुहोस्, तपाईँले एउटा मानिसको जन्मदेखि मृत्युसम्मको अवस्था हेर्दाखेरि बालक बालिकालाई हामीले बालबालिकालाई संरक्षण गर्न सक्नुपर्छ। नम्बर 1, संविधानले एकदम संरक्षण गर्नुपर्ने कुरा। बालबालिकाको शिक्षा, स्वास्थ्य, उनीहरूको आधारभूत आवश्यकता के हो त्यो परिपूर्ति गरिदिनु पर्यो। त्यो चाहिँ तपाईँले निःशुल्क गर्नुपर्छ। उनीहरूको जस्तो एउटा कुपोषणबाट मान्छे मरिरहेछन्, बालबालिकाहरू कुपोषणबाट एकदम ख्याउटे अनुहार बनाएर बसेको छ, मेरो देशमा संविधान राम्रो छ भनेर के गर्ने? उसले बुझ्दैन नि यो कुरा। उसलाई त्यो बालबालिकालाई पौष्टिकतायुक्त खानेकुरा, उसको शिक्षा र स्वास्थ्यलाई ध्यान दिएर एउटा राम्रो आवास युक्त ठाउँमा चाहिँ उसलाई पठन पाठनको व्यवस्था गर्नु पर्यो। 1, युवाहरूको रोजगारीको कुरा हो। किन यो भइरहेछ भन्दाखेरि युवाहरू आजकल थुप्रो विदेशिएका छन्। 60 लाखभन्दा बढी मानिसहरू नेपालबाट बाहिर छन्, युवा जनशक्ति बाहिर छ।
त्यो युवा जनशक्तिलाई रोक्ने सक्ने खालको रोजगारीको व्यवस्था हामीले गर्न सक्नुपर्दछ। 2 संविधान बमोजिमको यो कानुनको कार्यान्वयन गरेर गर्ने विषय हो नि त। 2 तेस्रो कुरा वृद्धावस्था जुन छ नि, वृद्धावस्थाका व्यक्तिहरूको संरक्षण, उहाँहरूको सम्मान र संरक्षण, 3टा कुरालाई प्रत्याभूत गर्न सक्ने खालको संविधान बमोजिमको कानुन निर्माण गरेर त्यसको कार्यान्वयन गर्नुपर्छ। देश विकासको प्रमुख आधार भनेको यो जस्तो लाग्छ। किन यो सबै कुरा व्यक्तिसँग जोडिएको छ। हेर्नुहोस्, खुसी राख्ने भनेको त जनतालाई हो नि। जनता खुसी हुने भनेको यो 3टै वर्गलाई खुसी राख्ने यो आधार हो भन्ने मलाई लाग्छ है। अब यसमा चाहिँ हामीले कानुन निर्माण गरेका छौँ, कमी कमजोरी छन्, हामी केलाउँदैछौँ, सुधार गर्ने कोसिस पनि भइरहेछ, सिस्टम अभ्यासमा पनि हामी छौँ, झगडा पनि छ। तपाईँ देख्नुहुन्छ रोज पार्लियामेन्टमा झगडा पनि छ भने अर्कोतिर हामी समाधान पनि खोजिरहेछौँ। तर जसले गरे पनि, जुनसुकै व्यक्तिले गरे पनि, जुनसुकै पार्टीको सरकार भए पनि उसले के हेर्नु पर्यो त भन्दाखेरि मैले भनेका ती आधारभूत आवश्यकताले जनताको तहसम्म मन छुने खालको, जनताको मनलाई टच गर्ने खालको कार्यक्रम ल्याउनु पर्यो। त्यस्तो किसिमको प्लानिङ गर्नु पर्यो र अगाडि बढाउनु पर्यो भन्ने मलाई लाग्छ। यदि हामीले त्यो गर्न सक्यौँ भने चाहिँ मलाई विश्वास छ आजको जुन संविधान हामीले निर्माण गरेका छौँ यो सक्सेस हुन्छ, अदरवाइज अनि क्रिटिसाइज सुरु हुन्छ भन्ने मलाई लाग्दछ। हस्, यहाँहरूले आफ्नो अमूल्य समय दिनुभयो, यो छलफलमा सहभागी भइदिनु भयो, यसको लागि दुवैजनालाई धेरै धेरै धन्यवाद। हामीलाई मौका दिनुभयो त्यसका लागि विजयजीलाई पनि धन्यवाद, नेपाल टेलिभिजनलाई धन्यवाद। हवस् त दर्शकवृन्द, नेपाललाई सशक्त र सबल बनाउन संविधानले अङ्गीकार गरेको प्रणालीहरूलाई चुस्त बनाउँदै हामी अगाडि बढ्न सक्यौँ भने समृद्ध मुलुकको रूपमा नेपालको नामलाई अगाडि बढाउन सकिन्छ। आजको कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।